కొస్తు డోర్లా నీకి బ్యాటరీ డోర్లా తే పెడతావు తే పడికి ఏమా బ్యాటరీ ఛ ఏసు పడికి దశరుయు अब ते पांडवहरु चाहिँ वनवास आको बेलामा त्यो सैकौरले इनहरुले जहाँ पानी खाँदा नि विष प्रयोग गर्थे अरे के त्यही भएर आफ्नो सुरक्षित पानीको खानको लागि चाहिँ कुवा खनेको भन्ने भनाइ छ दर्शकहरु यो इनार चाहिँ पाँच पाण्डवहरुले आफूले पानी खानको लागि बनाएका थिए जबकि उनीहरुको दुश्मनी चाहिँ कौरवहरुसँग थियो कौरवहरुले चाहिँ उनीहरुलाई मार्न खोजिरहेका थिए र त्यस्तो अवस्थामा खासगरी उनीहरुले पानी खाने ठाउँमा पाँच पाण्डवहरुले पानी खाने ठाउँमा चाहिँ जहाँ गए त्यही विष हालदिने र मर्ने भएको हुनाले चाहिँ उनीहरुले यो आफै को लागि चाहिँ यो गुप्तवास हो किनभने यो पाँच पाण्डवहरू जङ्गलको यो जुन बसोबास बसेका छन् यो चाहिँ गुप्तवास हो र उनीहरूले यो गोप्य रूपमा यहाँ इनार बनाएका थिए त्यति बेला के भन्थ्यो भने यो मुनि गएर ढलान गरिएको छ यो ढलान चाहिँ फुटायो भने फुटाउनु हुँदैन केही न केही हुन्छ भन्ने र त्यतिखेर ज्योतिष लगायतले नि भनेका थिए पानी त अझै आउँछ है हजुर पानी त माथि नै छ अझ त्योभन्दा कयौँ गइरहेछ अरे के यो त्यो हामीले ज्योतिषी नै लगाएका थियौँ कि यहाँ जस्तो अहिले हामी यहाँ उभिएर कुराकानी गरिरहेका छौँ झन्डै चार बज्यो यो जङ्गल जनावर त डर छैन अझै हजुर जङ्गल जनावर त यहाँ त बेसरी हुन्छ अब हामी जति सक्यो चाँडो निक्लिनु पर्छ है हजुर ओके अब थोरै कुराकानी गरौँ यहाँ डर पनि मलाई पनि डरेको नमस्कार दर्शकहरू स्वागत छ रातो पर्दा टिभीमा म प्रेमपुनको तर्फबाट यति बेला म माडी नगरपालिका वडा नम्बर एकमा अवस्थित यो पाण्डव नगरमा रहेको पाण्डव मन्दिरदेखि नजिकै रहेको एउटा इनारमा आइपुगेको छु यो इनार यति ठुलो छ कि यसको चौडाइ पनि निकै ठुलो छ र यसको गहिराई पनि निकै ठुलो छ र तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको जुन एउटा प्रतीक्षालय जस्तो टिनले एउटा माथिबाट छाप्रो लगाइएको एउटा त्यो जुन घर जस्तो तपाईँले देखिरहनु भएको छ त्यो हो कुनै समय पाँच पाण्डव यो वनवास बसेको ठाउँ यो हो जो म अहिले उभिएर बोलिरहेको छु र त्यो इनार चाहिँ कुनै समय पाँच पाण्डवले पानी खानलाई प्रयोग गर्थे भन्ने
एउटा विश्वास गरिएको छ, किनकि चितवनमा बस्ती बसेको पनि धेरै समय लामो समय भएको छैन। हाम्रो इतिहासकार अनुसार झन्डै 2015 20 हाराहारीमा चाहिँ चितवनमा बस्ती बसेको थियो, र यो इनार यति ठुलो छ कि यसका ढुङ्गाहरू यति ठुला छन् कि हामीले त्यो इमेजिन पनि गर्न सक्दैनौँ। तल हेर्दाखेरि निकै नै गाह्रो छ अवस्था, र यसको खास गरी महत्त्व के हो, यहाँका स्थानीय वासीहरूले कसरी बुझिरहेका छन् भन्ने विषयमा आज म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले राम चाहिँ नेपालमा जन्मिएका हुन् भन्ने एउटा अभिव्यक्ति दिइसकेपछि अहिले समग्र माडी चितवनको विषयमा एकदमै चर्चा भइरहेको छ, र यसरी पाँच पाण्डवको यहाँ बासस्थान रहनु, बसोबास रहनु, र यहाँ चाहिँ पाँच पाण्डवले युज गर्ने इनार जो एकदमै ठुलो छ त्यो यहाँ रहनु पक्कै पनि यो एउटा धार्मिक तथा सांस्कृतिक महत्त्वको विषय हो। एकजना दाईलाई हामीले सँगै लिएर आएका छौँ, झन्डै अहिले 4 छ, यो हामी चितवन राष्ट्रिय निकुञ्जको बिचमा उभिएर यसरी बोलिरहेका छौँ। निकै डर पनि लागिरहेको छ किनकि जङ्गली जनावरको आतङ्क पनि यहाँ अलि धेरै हुने गर्छ, त्यसकारण म छोटो कुराकानी गर्छु, त्यसपछि हामी यहाँबाट गइहाल्छौँ किनकि रात पनि पर्न लागिसकेको छ, अलि अगाडि आउनु होला तपाईँ। र म दाईसँग चाहिँ कुराकानी गर्छु इनारको विषयमा, यो खास के हो भन्ने विषयमा। दाई नमस्ते तपाईँलाई। नमस्ते। हजुरको नाम? मेरो बम्बु बोटे। बम्बु बोटे, हजुर। घर हजुरको नजिकै पर्छ? पाँच पाण्डव। पाँच पाण्डव होइन, हजुर। पाँच पाण्डव के भन्छ त्यो ठाउँलाई चाहिँ? पाण्डव नगर होइन, सायद यो जस्तो पाँच पाण्डवको यो बसोबासको स्थल पनि है, अनि सँगसँगै यो इनार पनि यही भएको हुनाले पाण्डव नगर भने होला है। हजुर, यो इनारको विषयमा चाहिँ भनिदिनुहोस् न, के हो यो? हेर्दा पनि डरै लाग्ने खालको, तल काली लाग्दो छ, के हो यो? यो अब त्यही पाण्डवहरू चाहिँ वनवास आएको बेलामा त्यो सैकौरवले यिनीहरूले जहाँ पानी खाँदा नि विष प्रयोग गर्थ्यो अरे कि, त्यही भएर आफ्नो सुरक्षित पानीको खानको लागि चाहिँ कुवा खनेको भन्ने भनाइ छ। ए, भनेपछि यो पाँच पाण्डवहरूले कुनै समय प्रयोग गर्ने कुवा हो? हजुर। अनि तपाईँले बच्चैदेखि नै देखिरहेको यस्तै हो दाइ? हजुर, यस्तै नै हो सर। यसमा त केही फरक छैन, केही फरक छैन, हजुर, यस्तै हो पुरा। अनि तपाईँले चाहिँ आफ्नो बुवाहरूबाट अथवा हजुरबुवाहरूबाट केही सुन्नुभएको थियो यसको विषयमा, इनारको विषयमा के भन्नुहुन्थ्यो उहाँहरूले? इनारको विषयमा त अब खासै मैले बुवालाई नै सोधिनँ, अब त्यस्तो अब यो धर्म ग्रन्थहरूको बारेमा मलाई चासो नै हुन्थेन पहिला पहिला, त्यसले गर्दाखेरि पछि चाहिँ आफै यो नवमीको बेलामा आउँदाखेरि चाहिँ हेर्थेँ, र बाजेले त भन्थे भन्न त पाण्डवहरू बसेको ठाउँ हो भनेर भन्थे, तैपनि अब त्यति धेरै मैले सोधिनँ। भनेपछि यो जुन ठाउँ छ यहाँ जसरी यो इनार बनाएको छ, यो चाहिँ पुरै ढुङ्गा छन् सबै? सबै ढुङ्गा हो सर। ठुल्ठुलो छन् है? ठुल्ठुलो, एकदम ठुल्ठुलो ढुङ्गा छन्। यो जस्तो यस्तो ठाउँ छ यहाँ, हामीले जस्तो महाभारत पढ्दाखेरि पनि धर्म ग्रन्थहरू पढ्दा पनि पाण्डवहरूको एकदमै चर्चा हुन्छ, तर यो ठाउँको प्रचार प्रसार चाहिँ किन भएन दाइ, के कारण होला खास? त्यही कारण त अब निकुञ्ज नै भएन नि होला सर, अब यो आरक्षिततिर भइदिए भए सायद अलिकति केही हुन्थ्यो कि है, निकुञ्जभित्र राष्ट्रिय निकुञ्जभित्र पढ्दाखेरि अलिकति असर नै पर्ने भयो, त्यसले गर्दा प्रचारहरू कति हुन पाएन। जस्तो अहिले हामी यहाँ उभिएर कुराकानी गरिरहेका छौँ, झन्डै 4 यो जङ्गल जनावर त डर छैन अझै? हजुर, जङ्गल जनावर त यहाँ त बेसरी हुन्छ, अब हामी जतिसक्यो चाँडो निक्लिनुपर्छ है। हजुर, ओके, अब थोरै कुराकानी गरौँ, यहाँ डर पनि मलाई पनि डर एकदम लागिरहेको छ, यो चाहिँ बार चाहिँ यो किन गरियो यस्तो चाहिँ? यो चाहिँ यो रामनवमीको बेलामा भक्तजनहरू चाहिँ यहाँ चाहिँ दर्शन गर्ने र यहाँ चाहिँ चढाउनेको घुइँचो हुन्छ, त्यसले गर्दाखेरि मान्छे खस्ने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि यो कम्पाउन्ड बारिएको। मान्छे पनि खस्छ यहाँ? खसिहाल्छ, अब त्यो भक्तजन त अब हजारौँ हजारौँ हुन्छ त्यतिखेर त होइन, अब जसले पनि हेर्न मन लाग्छ यसरी हेर्दा हेर्दा उसले हेर्दा हेर्दा अनि मान्छेहरू खस्छन् भनेर चाहिँ यस्तो। यो कति गहिरो छ भन्ने के अनुमान छ यसको? यसको गहिरो त निकै गहिरो छ भनेर एकचोटि हामी ऊ गाविसतिरको साथीहरूलाई नै ल्याएर चाहिँ एकचोटि हामी यसको सरसफाइ गरे हो, त्यति बेला के भन्थ्यो भने यो मुनि गएर ढलान गरिएको छ,
यो ढलान चाहे फुटाए फुटाउन हुँदैन के न के हुन्छ भनेर त्यतिखेर ज्योतिष लगायतले नि भनेका थिए। पानी त अझै आउँछ है हजुर, पानी त माथि नै छ अझ, त्यो भन्दा कयौं गइरहेछ अरे के यो इन्द्र, त्यो हामीले ज्योतिषी नै लगाएका थियौँ कि यहाँ, त्यसले गर्दाखेरि त्यस्तो भन्नुभयो उहाँहरूले हजुर। ए अनि यो जस्तो सिमेन्ट चाहिँ पछि बनाइयो, यो सिमेन्ट चाहिँ पछाडि बनाइएको, यो त्यो त्यो भाग छ नि, यो यो ढुङ्गाहरू पुरै यही भित्र थिए कि, त्यो भत्केर यही भित्र थिए हजुर, ढुङ्गा त यिनै रहेछन् नि त, यो चाहिँ यो त्यो भाग चाहिँ पुरानो भाग हो, यसरी देख्नुभएको छ त्यो पुरानो भाग हो यो। हस् धन्यवाद तपाईँलाई। ल हस् दर्शकहरू, यो इनार चाहिँ पाँच पाण्डवहरूले आफूले पानी खानको लागि बनाएका थिए, जबकि उनीहरूको दुश्मनी चाहिँ कौरवहरूसँग थियो, कौरवहरूले चाहिँ उनीहरूलाई मार्न खोजिरहेका थिए, र त्यस्तो अवस्थामा खास गरी उनीहरूले पानी खाने ठाउँमा, पाँच पाण्डवहरूले पानी खाने ठाउँमा चाहिँ जहाँ गयो त्यहीँ विष हालिदिने र मर्ने भएको हुनाले चाहिँ उनीहरूले यो आफै को लागि चाहिँ यो गुप्तवास हो, किनभने यो पाँच पाण्डवहरू जङ्गलको यो जुन बसोबास बसेका छन् यो चाहिँ गुप्तवास हो, र उनीहरूले यो गोप्य रूपमा यहाँ इनार बनाएका थिए, र यो निकै नै गहिरो छ, निकै नै यसको चौडा पनि छ, यति ठुलो इनार सायद यो जङ्गलभित्र हुनु कुनै संयोग होइन, यहाँ कुनै बस्तीहरू पनि थिएन, किनकि यो धेरै समय अगाडिको कुरा हो, र अझै पनि यो पाँच पाण्डवहरू तपाईँ हामीले पढ्ने कथामा जसरी वर्णन गरिएको छ ठ्याक्कै त्यो यहाँ भेटिएको छ, त्यो पनि माडीमै, र यसर्थ माडीमा पनि पाँच पाण्डवहरूको यो इनार भेटिनु, उनीहरूको मन्दिर भेटिनु, वासस्थान भेटिनु पक्कै पनि यसले पनि कुनै न कुनै प्रधानमन्त्रीले भनेको कुरा, अयोध्यासँग जोडिएको कुरालाई कुनै न कुनै रूपमा महत्त्वपूर्ण भनाई साबित हुन्छ भन्ने मलाई लाग्छ। दर्शकहरू धन्यवाद, नमस्कार।